म आइसकेपछि पर्यटन विभागमा भर्खरै हाम्रो चाहिँ डिजी साहब आउनुभएको थियो, बिचरा उहाँलाई पनि थाहा थिएन। टेन्डर एउटा एनाउन्स भयो। त्यो टेन्डरमा के रहेछ भन्दा जसले ढुङ्गा छाप्यो उसैले टेन्डर पाउने। फर्स्टमा टेन्डर निस्क्यो, एउटाले टेन्डर बिड गर्यो, उसले ठेक्का पायो, उसले आफ्नो काम सक्यो। दोस्रो वर्ष टेन्डर निकाल्दाखेरि जसले ढुङ्गा छापेको छ उसैले ठेक्का पाउने। अब त्यो जसले गरेछ ऊ बाहेक त उसले पाउँदैन। उसले आफ्नो काम फुल रेटमा काम गर्यो, कमिसन बाँड्यो, हिँड्यो। तेस्रो वर्ष आयो, जसले ढुङ्गा छापेछ उसैले टेन्डर पाउने भन्यो, फेरि उसैले पायो। अनि मलाई एक क्लासका ठेकेदारहरूले आएर भने हजुर हामी यत्रो ठुल्ठुलो अरबौँको काम हामीले गरेका छौँ, तर हामीले तपाईँको त्यो पर्यटन विभागको टेन्डरमा 15 करोडको हामीले ठेक्का लिन हामीलाई चाहिने आउट गरिदियो। जम्मै सेटिङको काम छ भने मलाई क्लिक भयो। मैले इमिडिएटली मेरो सल्लाहकार हुनुहुन्छ गोरी शेर्पा, उहाँलाई बोलाएर ल यो बुझ्नुहोस् त भनेर बुझ्दाखेरि त्यस्तो रहेछ। अनि मैले इमिडिएटली क्यान्सल भने, मैले क्यान्सल गर्नुहोस् यो। अनि त्यही भित्रको नाउँ म लिँदैन। होइन हजुर यो पहिलाकै चलन हो, पहिला त काले काले मिलेर खाउँ भाले भन्थे, अब आयो आले। इमिडिएटली क्यान्सल भने क्यान्सल भयो। अनि त्यसपछि गएर इन्ट्रेस्ट म्याच नभएपछि यो आलेसित म काम गर्न सक्दैन भन्छु नि। हेर्नुहोस्, इमान्दारिता गर न, अलिकति नैतिकता देखाउ न। एयरपोर्टमा टेन्डर निस्क्यो 3 करोड 72 लाखको। 10 वर्षदेखि ठेक्का गर्ने मान्छेले 3 करोड 72 लाखमा ठेक्का हाल्यो। सेकेन्ड प्रतिस्पर्धा गर्नेले 3 करोड 23 लाखमा टेन्डर हाल्यो। अब पाउनु पर्ने ठेक्का कसले हो तपाईँहरू भन्नुहोस् त? 3 करोड 23 लाखले ठेक्का पाउनु पर्ने। तर त्यहाँ हुन्छ के भन्दाखेरि 3 करोड 72 लाखलाई दिने धन्दा हुन्छ सेटिङमा। अनि मैले 3 करोड 23 लाखलाई दियो भने कम्तीमा एउटा सटल बस त हामी थप्न सक्छौँ नि। किन 49 लाख बढी दिने? नै हजुर यो त स्पेसिफिकेसन। अरे यार, झाडु लगाउनको लागि त स्पेसिफिकेसन चाहिन्छ। सेतो हात, कालो हात, लामो हात, छोटो हात त्यस्तो हुन्छ। सरसफाइ गर्नको लागि पनि स्पेसिफिकेसन हो। ठुल्ठुला आयोजनाहरू एयरपोर्ट बनाउने, ठुल्ठुला बिल्डिङहरू बनाउने अरबौँको आयोजनाहरूमा स्पेसिफिकेसन चाहिन्छ। त्यो भएन भने फेरि उही पप्पू कन्स्ट्रक्सन जस्तो पर्छ, काम हुँदैन। पेस्के लिन्छ, घरमा आनन्द सुतिराख्छ। सरसफाइको लागि पनि स्पेसिफिकेसन, त्यो पनि सेटिङमा। अनि मैले भने यहाँ टोइलेट छ, तिम्रो स्पेसिफिकेसन भएको मान्छेलाई बोलाउने, हातले सफा गर्ने होइन, टाउकोले गर्न लगाऊ, त्यसैलाई दिदियो 3 करोड 72 लाखलाई भनिदिएँ मैले। यस्ता खालका चाहिने कुराहरू भइराखेको छ। यति अप्ठ्यारो छ, यति अप्ठ्यारो छ, रात दिन म चिन्तित भएर सोचिरहेको छु के भयो होला यो। अब कर्मचारी र हाम्रो स्पिड मिल्दैन पोलिटिसियनको, कि त्यही गैरा जस्तैसित बसेर भटाभट दारू खानु पर्यो, अनि मिल्ने भयो सबै कुरा। अब त्यो पनि नगरिने भयो। अनि त्यसपछि गएर स्पिड नमिलेपछि काममा ब्रेक आउँदो रहेछ। फेरि मैले प्रशंसा गर्न म चाहदिनँ, हाम्रो सचिवजी आउनुभएको छ आज, बोर्डको अध्यक्ष, मलाई एकदम गौरव छ। विगतमा उहाँ गृह सचिव हुँदाखेरि पनि उहाँले थुप्रै कामहरू एक्सन ओरिएन्टेड हुनुहुन्छ उहाँ। हो यो स्पिड मिल्यो, अब स्पिड मिल्यो। स्पिड मिलेको हुनाले तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूका भएका समस्याहरू पीडाहरूलाई कसरी समाधान गर्नुपर्छ, कसरी मलमपट्टि लगाउनुपर्छ, हामी चिन्तित छौँ, हामी गर्छौँ। र अघि एयरपोर्टको कुराहरू आयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा त्यत्रो लगानी भएर एयरपोर्ट अब हामी लगभग 8-10 महिनामा त्यो उद्घाटनमा जाँदैछौँ। तर रिटे पानी डाँडा भन्ने एउटा त्यहाँ ठुलो डाँडा रहेछ, त्यो कटान गर्न नपाएर त्यतिकै रोकिराखेको छ। कम्तीमा इस्टिमेट गर्दाखेरि इन्जिनियरहरूले, प्राविधिकहरूले अलिक ध्यान दिनु पर्थ्यो। एयरपोर्ट बनिसक्यो, डाँडा काट्न बाँकी छ। अब यस्तो खालको प्राविधिकहरू छ। भैरवको एयरपोर्टमा त्यसलाई हामी ओपनिङमा छौँ, अब 2 महिनाभित्र हामी त्यसको उद्घाटन गर्छौँ। क्यालिब्रेसन फ्लाइटको तयारीमा हामी छौँ त्यहाँ। तर त्यहाँ लिमा 6 to 6 नभएर हामी त्यहाँ पनि पछाडि परेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू पहिलो हप्ता
गुजरात जाँदै हुनुहुन्छ। भारतका प्रधानमन्त्रीज्यूले निम्तो दिनुभएको छ र त्यहाँ चाहिँ लिमा 626 गर्नको लागि मैले उहाँलाई आग्रह गरेको छु। सकिन्छ भने यो भ्रमण दलमा मलाई पनि सहभागी गराउनुस्, हाम्रो मन्त्रालय पनि सहभागी गराउनुस् भनेर मैले त्यो कुरा पनि भनेको छु। र अन्तमा म यहाँ के भन्न चाहन्छु भन्दा, जुन चाहिँ 3 करोड नेपाली जनताले मन जित्ने गरी हामी सबै काम गरौँ। हामीले कुनै यहाँ म देखिराखेको छु प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, अफिसर साथीहरू हुनुहुन्छ, हामीले कतै गएर दाल में कुछ काला है भनेर गर्नुपर्ने जरुरी छैन। खाना लाउन पुगेकै छ, राम्रो गरौँ। विगतमा पोलिटिकल एपोइन्टमेन्टका कारणले गर्दाखेरि उले जाँदाखेरि उहाँ बुझाएर आउँछ, पछि ऊ यहाँ असुल गर्न खोज्छ। यो के व्यापार हो र? त्यो टोयोटा गाडी बेचे जस्तै हो र भन्ने। म त WTM को प्रोग्राममा जाँदाखेरि सबभन्दा सानो स्टल हाम्रो थियो। 2-4 वटा कुखुरा अटाउने खालको थियो त्यो स्टल पनि। झन् त गएर म भएपछि झन् त्यो अट्न पनि गाह्रो थियो। अनि फोटो सेसन गरौँ भने फोटो सेसन गऱ्यौँ, अट्नै पनि गाह्रो छ। अनि फोटोसोटो खिच्यो, खै सगरमाताको त्यो पम्पलेटहरू हुन्छ नि प्रचार प्रसारको लागि, खै बुद्धको, केही पनि छैन, जिरो। मैले नन्दजीलाई सोधेछु, मैले निमित्त शिव साहबलाई कति खर्च भयो त त्यो लन्डनको। इभन खाना समेत हामीले आफ्नो पकेटबाट मैले पे गरेको छु। बस्नको लागि चाहिँ लन्डनमा त्यही दूतावासमा हामी बसेका छौँ, म सचिवजी लगायत हामी बसेछौँ। होटलमा 1 रुपियाँ खर्च भएको छैन, खानामा 1 रुपियाँ खर्च भएको छैन। 80 लाख बिल आयो भन्नुभएको छ। यो पनि एउटा कारबाहीको विषय बन्छ। 80 लाख केमा खर्च भयो त? मेरो टिकटको कुरा त पर्यटन मन्त्रालयबाट त्यो भएको छ भने मेरो दायित्व त यहाँ त जोडिएको छैन। केमा गर्नुभयो तपाईँहरूले 80 लाख खर्च? त्यसको छानबिन गर्नुहोस्, कानुनी दायरामा ल्याउनुहोस्, कडाभन्दा कडा कारबाही गर्नुहोस्। त्यो धन्दा अब चल्नेवाला छैन। अस्ति म पोखरा गए थिएँ, एकजना मित्रको सर्वाते भएर रहेछ। अनि सार्वजनिक खरिद ऐनको अन्तर्गत उहाँ प्रमुख पनि हुनुहुँदैछ। एउटा घर भत्काउनलाई त्यहाँ त्यो चाहिँ गैँडाले लिएर आएर रहेछ, घर भत्काइदिए रहेछ। पछि गएर 30 लाख रुपियाँ तिर भने रहेछ। त्यो 30 लाख त यसरी तिर्न पाइँदैन। टेन्डरको प्रक्रिया अपनाउनुपर्छ, खरिद ऐन अनुसार जानुपर्छ, होइन भने मलाई त हतगडी लाग्छ। अनि त्यसपछि त्यही रिसले उसलाई सर्व गरिदियो भने यस्तो खालको चाहिँ आफ्नो इन्ट्रेस्ट पुरा नभएपछि, आफ्नो इन्ट्रेस्ट भन्दा पनि यो संस्थाको इन्ट्रेस्ट हेर्नु पर्यो नि। यो संस्था कसरी माथि उठाउने त्यो चिन्ता गर्नु पर्यो नि। क्याबिनेटको मिटिङ चलिरहेको थियो, मैले सुने आंशिक निलम्बन नगर्ने भनेर आदेश लिएर आएको छ भनेर मैले सुनेको छु। अब त्यसमा पनि कति खर्च गरिसक्यो। व्यापारी मनसायबाट आएका मान्छेहरूको के हुन्छ भन्दा संस्थाप्रतिको माया हुँदैन। ओन्ली हाउ टु अर्न मनी, पैसा कसरी कमाउने त्यसमा केन्द्रित हुन्छ उनीहरू। त्यसो भएको हुनाले यो धन्दा सन्दा सब बन्द गरेछ प्रेमाले। यो धन्दा कसैलाई गर्न दिइदिएको छैन। र म आएको करिब 3 महिना हुन लाग्यो। हाम्रो नन्दनीजी, हाम्रो शिव साहब निमित्त यहाँ हुनुहुन्छ, हाम्रो ऐरजी हुनुहुन्छ, लगायत साथीहरू। मैले अहिलेसम्म यो संस्थामा टेलिफोन गरेर अथवा बोलाएर यो बजेट दिन पर्यो, यो कार्यक्रममा दिन पर्यो, अहिलेसम्म मैले भनेको छैन। किनभने यो बोर्डको अध्यक्ष त सचिवजी हुनुहुन्छ। मेरोबाट कुनै हस्तक्षेप हुँदैन। तपाईँ राम्रोसित काम गर्नुहोस् भन्ने म तपाईँलाई शुभकामना दिन चाहन्छु। र आज यस भव्य तथा सभ्य कार्यक्रममा हाम्रो सम्मानित हुनुभएका आदरणीय व्यक्तित्वहरू, म तपाईँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र यसै वार्षिक उत्सवलाई मध्यनजर गरेर हाम्रो निमित्त शिव साहबले जुन रचनात्मक काम आउन साथ र बोर्डका साथीहरूले टेबल टेनिसदेखि लिएर फुटबलको आयोजना गरेर आज यो भव्य समारोहको बिचमा पुरस्कार पनि वितरण गर्नुभएको छ। म पुरस्कृत हुने खिलाडी साथीहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। खेल जगतले मान्छेलाई स्वास्थ्य बनाउँछ। म पनि पहिला क्रिकेटको प्लेयर थिएँ,
अब यहाँ आएर चाहिँ नै यस्तो भयो। बम्बेमा हुँदाखेरि म फर्स्ट ब्याट्सम्यान हो क्रिकेटमा, अनि विकेट किपर गर्थेँ मैले त्यहाँ बम्बेमा। अब यहाँ आएर झुक्केर राजनीतिमा लाग्यो, अब के गर्नु। त्यही अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो निमित्त शिव साहबलाई, कोसिस गर्ने वाले कि हार्ने होती। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ एउटा असल महिला नेत्री हुनुहुन्छ, तपाईँलाई म शुभकामना दिन चाहन्छु। यो बोर्ड सबै तपाईँले नै सञ्चालन गर्ने हो, तपाईँ यसलाई अगाडि बढाउनुहोस्, आफ्नो दक्षता प्रदर्शन गर्नुहोस्, राम्रो गर्नुहोस्, म शुभकामना दिन चाहन्छु। र अन्तिममा म भन्न चाहन्छु, एभ्री पोलिटिसियन हेभ सर्टन रेपुटेसन विच दे हेभ टु प्रोटेक्ट। म त्यो काममा लागेको छु। यहाँ भएका विभिन्न राम्रा काम नसुनाउनु होला, नराम्रा कामको बारेमा, सुधार उन्मुख कामहरूमा तपाईँहरूले मलाई भन्नुहोला, सुझाव दिनुहोला। म त 2-4 महिना 4-6 महिनामा म गइहाल्छु। यो मेरो कुनै थाई पद पनि होइन। जति दिन म यहाँ बस्छु, सुधार गर्नको निमित्त तपाईँहरूको साथ समर्थनको मैले अपेक्षा गरेछु। धन्यवाद, नमस्कार।